मैले चाहिँ बजेटलाई चाहिँ तपाईँको चार भागमा विभाजित गरेको छु कि यो अहिलेको बजेट चाहिँ धेरै जसो यसले कस्ट कट डाउनमा फोकस गरे जस्तो देखिन्छ हालसालै किनकि अहिले लिक्विडिटी क्राइसिसको कुराहरू छ तपाईँको अब इकोनोमीको कुराहरू छ होइन त्यसै अहिलेको बजेट चाहिँ कस्ट कट डाउन गर्नेमा केन्द्रित भएको जस्तो लागिन्छ सुरुमा अहिले गभर्मेन्टको कर्मचारीको स्यालेरी इन्क्रिमेन्ट नगर्ने भन्ने कुरा छ फाइनेन्सियली सायद सरकारलाई र नेपाललाई त्यो राम्रो होला तर दिगो रूपमा चाहिँ इम्प्लोइ मोटिभेसनमा अलिकति त्यसले इम्प्याक्ट पर्ला अर्को कस्ट कट डाउनमा सरकारी निकायहरू तपाईँको मर्ज गर्ने भन्ने कुरा छ त्यसले पनि केही हदसम्म कस्ट कट डाउन गर्छ र 20 सरकारी संस्थाहरू बन्द गर्ने भनेको छ त्यसले राम्रै कस्ट कट डाउन गर्छ ई बिडिङको कुराहरू छ अहिले ट्रान्सपेरेन्सीको कुराहरूदेखि लिएर त्यसले पनि धेरै उ गर्छ त्यसमा अरू इन्सेन्टिभ अलाउन्सेसहरू पनि तपाईँको यसमा कट डाउन गरेको छ सो समग्रमा हेर्दाखेरि बजेट चाहिँ कस्ट कट डाउनमा केन्द्रित भएको देखिन्छ अर्को चाहिँ लिक्विडिटी क्राइसिसको लागि कसरी यसले तपाईँको सल्युसन गर्छ भन्ने डाइरेक्ट इम्प्याक्ट चाहिँ नहोला तर जस्तै कि अहिले एनआरएनले चाहिँ सेयर मार्केटमा सीमित उद्योगहरूमा लगानी गर्न पाउने र त्यसको प्रतिफल लान पाउने भन्ने कुराले सायद त्यसले एनआरएनलाई उत्साहित गर्छ र केही हदसम्म फरेन इन्भेस्टमेन्ट ल्याउन पनि त्यसले राम्रै गर्छ अर्को जुन बजेटले 2023 दुई हजार तेत्तिससम्म पर्यटन दशक मनाउने भन्ने कुरा छ यो एकदमै उचित छ र एकदमै राम्रो कुरा हो तर यसलाई खालि लेखाइमा मात्रै सीमित गर्नु भएन पर्यटन व्यवसायीहरू होटेल एसोसिएसन्सहरू भयो रेस्टुरेन्ट एसोसिएसन टुरिज्म एसोसिएसनहरूलाई एउटा कार्यक्रम गरेर अब हजुरको पोखराको एयरपोर्टको कुरादेखि लिएर भैरवको एयरपोर्टहरू हप्तामा हार्डली 2-3 फ्लाइट मात्रै आउँछ भैरवमा होइन तपाईँको अब ठुल्ठुलो एयरलाइन्स कम्पनीहरूलाई जिएसएमा सहुलियत दिएर हुन्छ कि कसरी हुन्छ टुरिज्म डिकेट बनाउने भनेर मात्रै भएन स्पेसिफिक रूपमा टुरिस्टलाई सायद भिजामा फ्री भिजा गर्ने हो कि नेपाल एयरलाइन्सले तपाईँको टिकटमा डिस्काउन्ट दिने हो कि टुरिस्टलाई होइन केही न केही प्याकेज इन्ट्रेस्टिङ र तपाईँको अट्र्याक्टिभ प्याकेज ल्याउनुपर्छ होइन अर्को अब जग्गा किता कार्ड पनि खोलिएको छ त्यो पनि एउटा राम्रै कुरा हो यसले गर्दा पनि लिक्विडिटी क्राइसिसलाई अलिक सहज बनाउँछ तपाईँको अब एफडिआई र फरेन इन्भेस्टमेन्ट पनि तपाईँको यसमा प्रोत्साहन गरेको देखिन्छ यो बजेटमा यसले गर्दा लिक्विडिटी क्राइसिसलाई केही हदसम्म यसले मिट गर्छ भन्ने हाम्रो भनाइ छ र लङ टर्म सस्टेनेबिलिटीमा कृषिमा 58 अर्ब छुट्याएको छ त्यो एकदमै राम्रो कुरा हो तर 58 अर्बमा 30 अर्ब चाहिँ रासायनिक मलको लागि छुट्याएको छ कि त्यो चाहिँ एउटा दुःखको कुरा हो 30 अर्ब रासायनिक मलमा छुट्याउनुभन्दा त 30 अर्बको चामल र दाल मात्रै इम्पोर्ट गरे पनि पुरै नेपाली मान्छेलाई नेपाली जनतालाई खानलाई पुग्छ क्या हजुर मलै चाहिँदैन बरु खेती नगरिकन 30 अर्बको खाद्यान्न मात्रै इम्पोर्ट गरे पनि यसले 90% सल्युसन गर्छ त्यो चाहिँ मेरो विचार हो किनकि रासायनिक मलले साइन्टिस्टहरूको भनाइ छ तपाईँको रासायनिक मलले चाहिँ माटोको अर्ग्यानिक म्याटर घटाइरहेछ होइन पछि गएर रासायनिक मल कन्टिन्युसली युज गर्ने हो भने एउटा पोइन्टमा आएर डेड सोइल हुन्छ सो रासायनिक मल युज गर्ने रासायनिक मलमा जुन 30 अर्ब छुट्याएको छ त्यो चाहिँ अलि धेरै भयो जस्तो लाग्यो त्यसमा चाहिँ सरकारले रिभाइज गर्नुपर्छ अरू कुरा जुन यो गाजा खेतीलाई 1 अर्ब छुट्याएको छ यो अध्ययन गर्ने भने यो चाहिँ अत्यन्तै राम्रो र इन्ट्रेस्टिङ कुरा छ र नेपालको लागि नयाँ हो अमेरिकाको साइन्टिस्ट र युरोपको साइन्टिस्टले रिसर्च गर्दाखेरि नेपालमा उत्पादन भएको गाजा चाहिँ तपाईँको वर्ल्डको बेस्ट क्वालिटी छ भनेको छ सायद त्यसलाई हामीले क्यापिटलाइज गरेर व्यवस्थित ढङ्गमा गाजा खेतीलाई लिगलाइज गरेर एक्सपोर्ट गर्न सक्यो भने नेपालले 1 वर्षमा 1 खर्बभन्दा बेसी फरेन इन्भेस्टमेन्ट आउँछ त्यसले पनि लिक्विडिटी क्राइसिस र अरू चिजहरूलाई धेरै सहज गराउँछ भन्ने मेरो भनाइ छ हजुर र जुन सेयर मार्केटको कुरा छ अहिले यसमा यो बजेटमा उल्लेख गरेको छ कि यो लगानीकर्ताहरूले आय स्रोत देखाउनुपर्ने र त्यसमा पनि आयकर लाग्ने भन्ने कुरा छ त्यसले गर्दा अलिकति लगानीकर्ताहरू निरुत्साहित भएको छ त्यसमा रिभाइज गर्ने हो भने सेयर मार्केट राम्रै हुन्छ भन्ने आशा छ हजुर 9 महिनासम्म केही नगर्ने र लास्टको 3 मन्थसम्म मात्रै यो खर्च गर्नलाई गर्ने हो भने चाहिँ बजेट सक्सेस हुँदैन तपाईँको असारदेखि नै श्रावणको पहिलो हप्तादेखि नै यसलाई हरेक तपाईँको गाउँपालिका नगरपालिका प्रदेश सरकारसँग यसको इफेक्टिभ इम्प्लिमेन्टेसन गर्ने हो र यसको चेक एन्ड ब्यालेन्स गर्ने हो भने यो अति नै उपयुक्त हुन्छ र आर्थिक रूपले नेपाललाई निर्भर गराउँछ हजुर मैले युवा उद्यमीहरूलाई म पर्सनली के भन्न चाहन्छु भने नेपालमै बसेर
उद्यमशील भएर नेपालमै धेरै कुरा गर्न सकिन्छ. सरकारबाट हामीले आशा गर्ने त एउटा छ, तर सरकारले के कति रकम छुट्याएछ भनेर मात्रै आशा गरेर भएन, आफूले पनि एउटा एकदम डिप रिसर्च गरेर तपाईँको अब के चिजमा प्यासन छ, चाहे खेतीमा हुन्छ कि होइन फार्मिङ कृषिमा पनि धेरै चिजहरू गर्न सकिन्छ, अलैँची खेती हुन्छ कि सुन्तला किवी होइन हरेक केही चिजमा युवालाई एउटा केमा प्यासन छ त्यो त्यसमा नै लागिरहनु र त्यसलाई नै तपाईँको अब बेस्ट युज गर्न सक्यो भने सायद विदेशिनु पर्दैन कि जस्तो लाग्छ.